वेलकम छ आजको भिडियोमा क्लास 4 को नानीहरुलाई स्टुडेन्टहरुलाई वेलकम टु माई च्यानल। देन यो भिडियो होमवर्क हेल्पको लागि यो भिडियो बनाएको बुझे हैन? यस सर। यहाँनिर क्वेशनहरु देखिहाल्यो। यो क्वेशन सल्भ गर्न सिकाउनको लागि म एउटा दुईटा सल्भ गर्दिन्छु, त्यहाँदेखि अरु तपाई आफै गर्न सक्नुहुनेछ बुझे हैन? यस सर। अच्छा म अब सुरु गरे त। टिक लगाउनु अरे कि? यस सर। जस्ट टु टिक हो द राइट एन्सर। यहाँ के लेखेको छ 3200 51071 3200 51071। वाओ, नम्बर ए कै मिले जस्तो छ। क्वेशन नम्बर 1 को ए चाहिँ करेक्ट रहेछ है। ए मा के छ 3257 छ। त्यसले गर्दा नम्बर ए को बक्समा करेक्ट टिक। यो सबै रङ बुझ्यो हैन? यस सर। बुझिहाल्यो। अब अर्को जाउँ है। क्वेशन नम्बर 2। क्वेशन नम्बर 2 5731 हो। 5700 छ यहाँनेर? यस सर। कहाँ छ 700 यहाँनेर? सर 7 यहाँ हेर्नु, यहाँ 700 छ। नो सर। 100 को प्लेसमा 7 छ छैन नि? सर। त्यसले गर्दाखेरि 5731 छ। नम्बर बी को करेक्ट रहेछ हो। 2 को चाहिँ बी करेक्ट रहेछ। बी मा लगाउनु हो 5703 मा हो। यो करेक्ट हो। यो रङ, यो राइट, यो रङ बुझेन? यस सर। अब क्वेशन नम्बर 3। क्वेशन नम्बर 3 मा 7500 छ। कहाँ छ? 7500 छ यहाँ? नो सर। छैन। 7500 छ यहाँ? नो सर। 7000 छैन, 70000 छ। 7521 यो पनि रङ छैन। यहाँ 710,000 भनेको चाहिँ यो रहेछ 710 हो। 710,502 भनेपछि क्वेशन नम्बर 3 को बी करेक्ट रहेछ हो। यस सर। बी करेक्ट छ। 710,000 हो यो। 710,502। अब रह्यो क्वेशन नम्बर 4। क्वेशन नम्बर 4 कोले गर्ने? क्वेशन नम्बर थोडी म गर्छु। 3 वटा मैले सिकाइसके। अब 2 वटा तपाई आफै गर्नु होला नि त हैन? यस सर। ल हुन्छ। यो अर्को क्वेशनहरुको लागि चाहिँ तपाई तल कहाँनेर डिस्क्रिप्सन बक्समा तपाई तल जानुहोस् ल। बुझेन? यस सर। कहाँनेर डिस्क्रिप्सन बक्समा ल।